नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धेताल। म रितास्मा मुखिया। सुरु गरौं आजको हेडलाइन्सबाट। राष्ट्रपतिमा 8 दलीय गठबन्धनको साझा उम्मेद्वार पौडेल। एमालेले एक्लै अघि सार्यो नेवाङ। आफूले जित्ने दुवैको दावी। ओली र प्रचण्ड बीचको विवाद छताछुल्ल। आफ्ना उम्मेद्वारलाई जिताउन प्रमुख दलहरू कसरतमा। मतदानबारे रासोपा र राप्रपा अन्योलमा। ओलीले भोट माग्दै लेखे माधवलाई पत्र। सरकार नछोड्ने निर्णय। सरकारी निकाय बीच समन्वय अभाव। एकै प्रकृतिका दर्जनौं कार्यालय। वर्षेनी राज्यको अरबौं अनुत्पादन खर्च। नतिजा निराशाजनक। लाखौं रकम कार्यकर्ता पाल्नै ठिक्क। चीनले युक्रेन संकटका बारेमा शान्ति वार्ताको आह्वान गरेसँगै बेलारुसका राष्ट्रपति चीन भ्रमणमा। बेलारुसले मस्कोलाई सहयोग गरेकोमा युक्रेनको चिन्ता। र अन्डर 19 एसिया छनौट क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो जित। आजको खेलमा कुवेत 234 रनले पराजित। प्राइम न्यूज अब विस्तारमा। सादगी र त्यागी नेताको रूपमा चिनिने कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल माओवादी लगायत 8 दलको समर्थनमा राष्ट्रपति पदमा उम्मेदवारी दिएका छन्। 2 महिना अघि अदूरदर्शी निर्णयका कारण राजकीय पदहरू गुमाएको कांग्रेसका लागि यो उम्मेदवारीले राहत मिलेको छ। 8 दल एवं अन्य केही दलको सहयोगमा पौडेल निर्वाचित हुनेमा ती दलका नेताहरू ढुक्क छन्। शुक्रबार अबेर बिउतिएको सत्ता गठबन्धनका शीर्ष नेताहरूसहित पौडेल राष्ट्रपतिको उम्मेदवारी मनोनयन गर्न बानेश्वर स्थित अन्तर्राष्ट्रिय केन्द्र पुगेका थिए। संसद भवन अगाडिबाट हिँड्दै निर्वाचन अधिकृतको कार्यालय लोत्से हल पुगेका पौडेलसँग कांग्रेस सभापति देउवा, प्रधानमन्त्री प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा वरिष्ठ नेता अशोक राई, लोकसभा अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसी लगायत 8 दलका शीर्ष नेताहरू थिए। यिनै शीर्ष नेताहरू पौडेलका प्रस्तावक र समर्थक समेत बसेका छन्। मनोनयनपछि पौडेलले आफ्नो उम्मेदवारी संविधानको रक्षा र गणतन्त्रको संस्थागत विकासका लागि भएको प्रतिक्रिया दिए। अन्य नेताहरूले समेत 8 दलीय गठबन्धनसँग सुविधाजनक बहुमत भएका कारण पौडेलको जित निश्चित भएको दावी गरे। धेरै सिनियर खारिएको प्रत्येक आन्दोलनमा उहाँको भूमिका अत्यन्तै महत्त्वपूर्ण र लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ, त्यसलाई रक्षा गर्ने उपयुक्त पात्रको रूपमा हामीले लिएका छौँ। यो संविधान र व्यवस्था ल्याउनको लागि पनि उहाँको ठुलो योगदान छ र नेपाली कांग्रेसको नेता भएको हुनाले मलाई के लाग्छ भने अहिले यो जुन गठबन्धन बनाएको छ यो सबै कोणबाट हेर्दा उहाँ चाहिँ उचित उम्मेदवार हो। त्यसैले हाम्रो पार्टीले समर्थन। यसअघि कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिले पौडेललाई राष्ट्रपतिमा उठाउने निर्णय गरे लगत्तै पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भेट्न उनको निवास पुगेर सहयोगका लागि आग्रह गरेका थिए। पौडेललाई सहयोग गर्न लामिछाने सकारात्मक भएको कांग्रेस नेता दीपक खड्काले जानकारी दिए। राष्ट्रपतिका अध्यक्ष रवि लामिछानेज्यूलाई भेटेर आग्रह गरेका छौँ र सकारात्मक उहाँको उत्तर मिलेको छ। हामी पहल कदमीमा छौँ। हामीलाई विश्वास छ उहाँहरूले पनि हाम्रो आदरणीय नेता रामचन्द्र पौडेललाई भोट दिनुहुन्छ भन्ने हामी। कांग्रेस र एमाले राष्ट्रपति साझा सम्मानित र सर्वोच्च भएका कारण यो पद हात पार्ने विषयलाई प्रतिष्ठाको लडाईँसँग जोडेर हेर्ने गरेका छन्। कतिपयले आलङ्कारिक राष्ट्रपतिका लागि पनि कार्यकारी हैसियतकै राष्ट्रपति झैँ अनेक तिड्कमबाजी गरेको भन्दै आलोचना पनि गरेका छन्। पोलिटिकल ब्युरो, प्राइम न्यूज, काठमाडौँ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि नेकपा एमालेका तर्फबाट संविधान सभाका अध्यक्ष सुभाष नेवाङले मनोनयन दर्ता गरेका छन्। तर अहिलेको अङ्कगणित हेर्दा उनले जित्ने सम्भावना भने देखिँदैन। तर एमाले नेताहरूले भने नेवाङको जित सुनिश्चित रहेको दावी गरेका छन्। एमाले उपाध्यक्ष सुभाष नेवाङले निकै प्रतिकूल अवस्थामा राष्ट्रपतिमा उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रपति निर्वाचनको दिन अर्थात् फागुन 25 गतेसम्म कुनै नाटकीय परिवर्तन भएन भने नयाँ राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेलले शपथ लिने पक्का छ।
उम्मेद्वारी दर्ता गर्दा नै पौडेलले 8 दलको सहयोग पाए भने एमालेको साथमा अरू दल देखिएनन्। दलबलसहित उम्मेद्वारी घोषणा गराएका नेपाली काङ्ग्रेस तथा 8 दलीय गठबन्धनका संयुक्त उम्मेद्वार रामचन्द्र पौडेल र केही एमाले नेताहरूको साथमा संसद भवन पुगेका एमालेका राष्ट्रपति उम्मेद्वार सुवास नेमुवाङको मनोनयन दर्ताको दृश्यले पनि धेरै कुराको बयान गर्दथ्यो। अर्थात् समीकरण परिवर्तनको प्रष्ट सन्देश प्रवाह हुन्थ्यो। यस्तो अवस्थामा नेमुवाङले मनोनयन दर्ता गराएका छन्, तर पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले नेमुवाङको विजय सुनिश्चित रहेको दावी गर्न भने छुटाएनन्। हरेक मतदाताले र मतदाताका निम्ति मतदान गरेर प्रेरित गर्ने मिडिया, सामाजिक सञ्जाल सबैतिरबाट पनि हामीले साथ सहयोग प्राप्त गर्नेछौँ। सिँगै नेपाली जनताको साथ सहयोग हामीलाई प्राप्त हुनेछ र अत्यधिक मतका साथ हामीले विजय हासिल गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। एमाले नेतृत्वको गठबन्धन टुटेर 8 दलको नयाँ गठबन्धन बनेकोमा ओलीलाई विश्वास नै छैन। त्यसैले उनी अझै पनि आफ्ना उम्मेद्वारले जित्नेमा ढुक्क देखिन्छन्। गठबन्धनको निर्णय केही छैन। गठबन्धन 8 दलीय गठबन्धन पनि छैन, गठबन्धनको निर्णय पनि छैन। हिजो बेलुका प्रधानमन्त्री कार्यालयमा केही दलका साथीहरूलाई बोलाइएको थियो। उहाँहरू हाम्रो सम्पर्कमै हुनुहुन्छ, कुराकानी भइराखेको छ। हामीलाई बोलाएको थियो, हामी गएका हौँ र कङ्ग्रेसलाई समर्थन गर्ने भन्ने कुरा प्रचण्डजीले भन्नुभयो। कसरी भन्नुभयो त्यो उहाँको कुरा हो। अरूको त्यस्तो कुरा केही छैन, हामीले जानकारी पायौँ। तर तपाईहरु कानेर बिग्रियो भन्ने लाग्छ अध्यक्ष, होइन, कहीँ बिग्रेकै छैन, कहीँ बिग्रेको छैन। सुवास नेमुवाङले पनि आफ्नो विजय सुनिश्चित भएको दावी गरेका छन्। संविधान सभा अध्यक्ष भएर संविधान निर्माणको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्ने नेमुवाङले त्यही संविधानको रक्षा गर्ने अभिभारा आउन लागेको दावी समेत गरे। हिजो संविधान सभामा रहँदा 31वटा राजनीतिक दलहरूको निर्विकल्प सर्वसम्मत संविधान सभाको अध्यक्ष भएर मैले जुन संविधान बनाएँ, जुन संविधान जारी गर्नमा भूमिका निर्वाह गरेँ, त्यही संविधानको संरक्षक हुने एउटा मौका, अवसर मैले प्राप्त गरेको छु। त्यो अवसरको रूपमा त्यसलाई लिएर म अहिले अग्रसर भएको छु र मलाई विश्वास छ त्यो अवसर मलाई नेपाली जनताले, मतदाताहरूले दिनेछन्। नेकपा एमालेले राष्ट्रपति निर्वाचनमा सहयोग गर्न काङ्ग्रेस बाहेकका सबै दलहरूलाई पत्र पठाएको छ। नेताहरूको दाबी र आत्मविश्वास आफ्नो ठाउँमा छ, तर अहिलेको अङ्कगणित पनि एमाले उम्मेद्वार नेमुवाङको पक्षमा देखिँदैन। केही दिन अघिसम्म संसदीय अङ्कगणित सम्पूर्ण रूपमा एमालेको अनुकूल रहेको अवस्थामा अहिले पनि सम्पूर्ण रूपमा एमालेको प्रतिकूल छ। नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण योगदान दिएका रामचन्द्र पौडेल आदर्श र निष्ठाका पर्याय मानिन्छन्। उनै पौडेल नेपालको तेस्रो राष्ट्रपति बन्ने निश्चित जस्तै भएको छ। राष्ट्रपतिमा उनको उम्मेदवारीको काङ्ग्रेसभित्र पनि एकताको सन्देश दिएको छ। नेपालको राजनीतिमा वर्षौंदेखि सक्रिय नेताहरू कुनै न कुनै विवादमा मुछिएका छन्, तर रामचन्द्र पौडेल यस्ता व्यक्ति हुन् जो सभामुख, उपप्रधानमन्त्री, मन्त्री र सांसद हुँदा कहिल्यै पनि विवादमा परेनन्। सिद्धान्त र निष्ठाको राजनीति गर्नेको नाममा अग्रपङ्क्तिमा आउँछन् पौडेल। बीपी कोइरालादेखि शेरबहादुर देउवासम्म सहकार्य गरेका पौडेल नेपाली काङ्ग्रेसभित्र सिद्धान्तका कुरा मात्र होइन, व्याख्या गर्न पनि माहिर मानिन्छन्। किसानका कुरा गरेर नथाक्ने पौडेलले हरेक व्यक्तिलाई आफ्नो गाउँ फर्कन मन लाग्ने वातावरण बनाउनुपर्छ भनेर बोलेनन् मात्र, धेरै पुस्तक पनि लेखेका छन्। आफ्ना समकालीन राजनीतिज्ञ मध्ये धेरैजसो कार्यकारी भूमिकामा पुगिसक्दा पनि पौडेल भने सभामुख, उपप्रधानमन्त्री, मन्त्री र सांसदमै सीमित छन्। अरूले जस्तो स्वार्थको राजनीति नगर्ने भएकाले उनी कार्यकारी भूमिकामा पुग्न नसकेको टिप्पणी गर्ने धेरै छन्। काङ्ग्रेसको कार्यवाहक उपसभापति समेत बनेका पौडेल सभापतिको निर्वाचनमा भने शेरबहादुर देउवासँग पराजित भए। पछिल्लो समय देउवाका प्रतिस्पर्धी र आलोचक बनेका पौडेलले 14औं महाधिवेशनमा भने उनै देउवालाई साथ दिए, जसका कारण आफू विरुद्ध बोलिरहने पौडेलप्रति देउवा सकारात्मक भए र आफ्नो स्वास्थ्य अवस्थाको ख्याल गर्न सुझाव दिँदै राष्ट्रपति बनाउने आशय व्यक्त गरेका थिए। हुन पनि त्यस्तै भयो। तर गत पुस 10मा प्रचण्ड कि देउवा को पहिला प्रधानमन्त्री हुने भन्ने विवादका कारण निर्वाचन अघिको गठबन्धन भत्कियो। त्यसपछि पौडेललाई राष्ट्रपति बनाउने योजना पनि तुइए जस्तै भयो।
2 महिनामै अवस्था फेरियो। अहिले बनेको समीकरणमा कुनै उलट पुलट भएन भने 25 फागुनमा उनी राष्ट्रपति बन्ने पक्का जस्तै छ। त्यसैले पौडेल पनि उत्साहित छन्। संविधानले नेपाली जनतामा जुन अभूतपूर्व अधिकार, अद्वितीय अधिकार सबै जनतालाई अहिले चाहिँ प्रदान गरेको छ, त्यसको रक्षा गर्ने चुनौती आएको छ। नेपालको संविधानको संरक्षण, नेपालको राष्ट्रियताको संवर्धन, नेपाली जनताको उन्नतिको रेखदेख गर्ने जुन अभिभारा, जुन जिम्मेवारी मलाई आउन लागिरहेको छ, यसप्रति म सचेत छु। शनिबार नेपाली काङ्ग्रेसको कार्यसम्पादन समितिको बैठकले पौडेललाई उम्मेदवार बनाउने निर्णय गरेको थियो। पौडेल नेपाली राजनीतिका धरोहर भएकाले राष्ट्रपतिका लागि योग्य भएको काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का बताउँछन्। रामचन्द्र पौडेलजीको नेपालको लोकतान्त्रिक आन्दोलनको लामो यात्रामा उहाँको ठुलो योगदान छ। उहाँले विगतमा लिएका जिम्मेवारी कुशलतापूर्वक सम्हाल्नु भएको छ र अहिले उहाँको उम्मेदवारीले मुलुकको संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र मुलुकमा स्थिरता र शान्ति कायम गर्ने दिशामा उहाँको महत्त्वपूर्ण भूमिका हुनेछ। लामो सङ्घर्षको इतिहास गाथा छ। त्यसैले त्यो रूपमा सफल राष्ट्रपतिको रूपमा उहाँ धेरै मतले जित्नु पनि हुनेछ र सफल राष्ट्रपतिको रूपमा उहाँले आफ्नो कार्यकाल पुरा गर्नुहुनेछ। 8 दल बीच राष्ट्रपति काङ्ग्रेसलाई दिने सहमति भएपछि कृष्णप्रसाद सिटौलाको नाम पनि चर्चामा आएको थियो। तर सभापति देउवाले पौडेलको नाम प्रस्ताव गरेपछि सिटौला पनि पछि हटे। सारा काङ्ग्रेसको सहयोग रहन्छ, जति छन् गठबन्धनमा जुटेका नयाँ अहिले सबैको सहयोग रहन्छ, विजय निश्चित छ। पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाएपछि उनको गृह जिल्ला तनहुँका नेता कार्यकर्ता पनि खुसी छन्। तनहुँ काङ्ग्रेसका पूर्व कोषाध्यक्ष रेशम गुरुङले पौडेलको योगदानको कदर भएको बताउँदै जिल्लावासी खुसी भएको बताए। रामचन्द्र दाईसँग 46 सालदेखि उहाँसँग म नजिक भएर काम गरेँ। अहिलेसम्म उहाँ चाहिँ 14 वर्ष जेल बसेको बाहुन भनेर म उहाँबाट प्रभावित भएर काङ्ग्रेसमा लागेको मान्छे हो म। र उहाँले पार्टीको लागि, काङ्ग्रेस पार्टीको लागि धेरै दुःख गर्नुभएको छ। उहाँ स्वच्छ छविको मान्छे, उहाँ एकदमै निडर स्वभावको, पार्टीलाई चाहिँ सही ढङ्गमा एकदमै एकता बनाएर लानुपर्छ भन्ने स्वभावको मान्छे हो। पौडेलले 2048 को संसदीय निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट र 2052 तथा 2056 का निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 2 बाट विजयी हासिल गरेका थिए। 2064 को निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका पौडेल 70 मा पनि विजयी भएका थिए। 2074 को निर्वाचनमा भने पराजित भएका पौडेल 2079 को निर्वाचनमा क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका हुन्। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका पौडेलले पार्टीको मुखपत्र, नेपाल पुकारको सम्पादक लगायत विभिन्न जिम्मेवारी वहन गरिसकेका छन्। बीपी कोइरालाको सानिध्य र त्यागबाट प्रभावित भई राजनीतिक तर्फ आकर्षित भएका पौडेलको राजनीतिक यात्रा विद्यार्थी अवस्थादेखि नै सुरु भएको हो। पञ्चायत विरोधी आन्दोलनमा लागेका कारण उनी पटक पटक गरी 13 वर्ष जेल परेका छन्। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा नेकपा एमाले पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेवाङलाई उम्मेद्वार बनाएको छ। नेपाली कांग्रेस सहितका 8 दलको तर्फबाट रामचन्द्र पौडेल उम्मेद्वार छन्। गत मङ्सिरमा सम्पन्न निर्वाचनमा इलामबाट निर्वाचित नेवाङ 2 पटक नै संविधान सभाका अध्यक्ष पनि हुन्। नेपाली राजनीतिमा शालीन स्वभावका मानिने नेवाङ को हुन् त? सुभाष चन्द्र नेवाङको जन्म 2009 फागुन 28 गते इलाम जिल्लाको सुन्तलाबारीमा भएको हो। उनले कानुनमा स्नातक बीएल गरेका छन्। संविधान सभा अध्यक्ष नेवाङ त्योभन्दा अगाडि व्यवस्थापिका संसदमा पनि सभामुख थिए। 2056 को संसदीय निर्वाचनमा विजय नेवाङ कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री, सामान्य प्रशासन मन्त्री र संसदको सार्वजनिक लेखा समितिको सभापति समेत भइसकेका छन्। नेकपा एमालेको केन्द्रीय सदस्य र कानुन विभाग प्रमुख हुँदै गत साल मङ्सिरमा भएको एमालेको महाधिवेशनबाट उपाध्यक्ष बनेका थिए। बीए र बीएल गरेका नेवाङले प्राध्यापन, कानुन व्यवसाय र राजनीतिलाई एकसाथ अघि बढाएका हुन्। उनी प्राध्यापक संघमा पनि सक्रिय थिए भने नेपाल बार एसोसिएसनको महासचिव पनि बनेका थिए। नेपाल ल क्याम्पसमा प्राध्यापन र कानुन व्यवसाय रहेका उनले पञ्चायती निरङ्कुशता विरुद्धको राजनीतिक आन्दोलनका क्रममा पटक पटक सार्वजनिक सुरक्षा अन्तर्गत नजरबन्द परेका थिए। प्रधानमन्त्री तुलसी गिरीको पालामा चलाइएको राजकाज मुद्दामा 7 महिना जेल परेका थिए।
नेमुवाङ 2033 सालमा राजकाज मुद्दामा जेल परेका थिए। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेका नेमुवाङ 2029 सालमा अनेरा सव्युको अध्यक्ष बनेका थिए। नेमुवाङ 2063 मा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2064 सालमा व्यवस्थापिका संसदको सभामुख, 2065 र 2070 सालमा संविधान सभा अध्यक्ष र 2072 सालमा सभामुख भएका थिए। उनकै समयमा संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको थियो। राज्यबाट उनलाई संविधान सभा पदक, राष्ट्र गौरव पदक प्राप्त छ। गणेशमान सिंह प्रतिष्ठानले उनलाई गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक प्रदान गरेको छ। उनी 2051 देखि निरन्तर सांसद चुनिएका छन्। मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमुवाङ इलाम जिल्ला क्षेत्र नम्बर 2 बाट 30,020 मत प्राप्त गर्दै प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। एमालेको उपाध्यक्षको जिम्मेवारीमा रहेका नेमुवाङ अध्यक्ष ओलीका अत्यन्त विश्वास पात्र हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूले प्रधानमन्त्री समक्ष राजीनामा दिएका छन्। आज बिहान काठमाडौँमा बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेसँगै मन्त्रीहरूले राजीनामा दिएका हुन्। बिहान बसेको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय गरेको थियो। वर्तमान सत्ता सहकार्यमा आकस्मिक परिवर्तन भई मुलुक पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएकाले समर्थन फिर्ता लिई सरकारबाट बाहिरिने राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाह जस्ता विषयहरूलाई मूल आधार बनाएर यो नयाँ सरकार निर्माण गरेका थियौँ र त्यसै पृष्ठभूमिमा हामी सरकारमा समेत सहभागी भएका थियौँ। त्यही अवस्थामै अहिले त्यो सहकार्य चाहिँ कायम रहेन र त्यो परिवर्तित भएको सन्दर्भमा फेरि पनि सरकारमा बसिराख्नु त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले आजबाटै सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ। हाल देखिएको सत्ता परिवर्तनको प्रवृत्ति र प्रक्रिया वर्तमान संविधानको संरचनामा निहित अस्थिरताको स्वाभाविक चरित्र भएको राप्रपाको ठहर रहेको लिङदेनले बताएका छन्। राष्ट्रपति निर्वाचनको मतका विषयमा भने पछि छलफल गर्ने उनले बताए। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमाले अब प्रतिपक्षमा जान सक्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले अब सम्भवतः कानुनी हिसाबले सरकार पुनर्गठनको नयाँ प्रक्रियातिर जान सक्ने भन्दै त्यस्तो अवस्थामा एमाले अब प्रतिपक्षमा जान सक्ने बताएका हुन्। उनले सत्ता गठबन्धनका दलहरूबाटै संविधानमाथि प्रहार हुन थालेकाले राष्ट्रियताको हितमा नदेखिएको धारणा राखेका थिए। आफू प्रधानमन्त्री भएपछि बनेको गठबन्धनमा रहेका केही दलहरूले हौसिएर संविधान विपरीतका कार्य गरेको उनले आरोप लगाए। पटक पटक संविधानमाथि प्रहार हुन थाल्दा हामी सहकार्यमा गयौँ, गठबन्धन बनायौँ, शेरबहादुरले प्रधानमन्त्री हुनुभयो, स्थानीय निर्वाचन भयो, प्रदेश र सङ्घको निर्वाचन भयो, एउटा पोलिटिकल कोर्सलाई एउटा नयाँ चरणमा पुर्याइयो। यो आफैमा धेरै ठुलो कुरा हो। 753 वटा स्थानीय सरकार, 7वटै प्रदेश सरकार र केन्द्र सरकार बन्नु प्रतिगामीहरूको लागि त एउटा ठुलै। कांग्रेसलाई राष्ट्रपति दिएर राष्ट्रिय सहमतिमा जान केपी ओलीलाई प्रस्ताव गर्दा नमानेकै कारण आफूले नयाँ राष्ट्रिय सहमति खोजेको दाहालको भनाइ छ। 8 दलबीच भएको सहमति राष्ट्रिय सहमतिकै प्रारूप भएको उनको दाबी छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेल विजयी हुने दाबी गरे। सुशासनको मान्यतालाई, विकासको आवश्यकतालाई, जनताको समृद्धिको चाहनालाई पूरा गर्नका लागि हामी सबै जुट्ने कसरी ती सबै कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता पर्छ। यसो कि राजनीतिक दलहरू मात्र होइन, राजनीतिक दलहरू र समाज, नागरिक समाज, आम जनसमुदायहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
उनले मुलुकको परिवर्तन गुम्ने खतरा भएकाले फेरि पनि परिवर्तनकारी दलहरू एकै ठाउँ उभिनुपर्ने धारणा राखे। तपाईलाई थाहा छ नेपालमा कस्ता सरकारी कार्यालय छन् भन्ने थाहा छ होला। जिल्ला प्रशासन कार्यालयहरू, केही मन्त्रालयहरू, केही विभागहरू, कतिपय त एकै प्रकृतिको काम गर्ने फरक फरक कार्यालय पनि छन्। त्यस्ता सरकारी अड्डालाई राज्यले वर्षेनी अर्बौं खर्च गरेको छ। तर ती कार्यालय गाभ्ने वा खारेज गर्ने विषयमा राज्य गम्भीर देखिएको छँदै छैन। देशको अर्थतन्त्रको अवस्था जर्जर भइरहँदा काममा दोहोरोपन आउने गरी फरक फरक कार्यालय सञ्चालन भइरहेका छन्। तिनै कार्यालय सञ्चालन र त्यहाँ कार्यरत कर्मचारी पाल्नको लागि राज्यले ऋण लिनु परेको छ। कतिपय संस्थाको काम उस्तै छ तर नाम फरक पारेर अर्को अड्डा तयार गरिएको छ। कतिपय मन्त्रालयको एउटा शाखाबाट गर्न सकिने कामको लागि पनि छुट्टै निकाय तयार गरिएको छ। कतिपय त न काम छ न औचित्य नै। त्यस्ता कार्यालय अनि सरकारी समितिको संख्या दर्जनमा छन्। पानीजहाज कार्यालय त्यसको गतिलो उदाहरण हो। त्यसो त 2075 सालमा डाक्टर डेलीराज खनालको संयोजकत्वमा सरकारले गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले विकास समिति ऐन तथा विशेष ऐन अन्तर्गत स्थापना भएका समिति, परिषद, आयोग, बोर्डमध्ये अधिकांशलाई खारेज गर्न, गाभ्न तथा प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्न सुझाव दिएको थियो। आयोगले करिब 210 समिति वा बोर्डलाई खारेज गर्ने, गाभ्ने वा हस्तान्तरण गर्न सिफारिस गरेको थियो। त्यसमध्ये 32लाई खारेज गर्न सुझाइएको थियो। खर्च घटाउने, कामको दोहोरोपना हटाउने र संहिता अनुरूप काम हस्तान्तरण हुने गरी यस्ता समिति, परिषद, आयोग, बोर्ड र प्रतिष्ठानहरू कटौती गर्दै जान आयोगले सिफारिस गरेको थियो। तर सरकारले कार्यान्वयन नै गरेन। पूर्व प्रशासक चण्डी श्रेष्ठले सबै कार्यकर्तालाई पोस्न, कार्यकर्ताको लागि जागिर खाने थलो बनाउनका लागि यस्ता कार्यालयहरू खारेज गर्न राज्यले तदारुकता नदेखाएको टिप्पणी गर्छन्। त्यो समान प्रकृतिको काम औचित्य नै छैन। बन्द गर्नुपर्छ भनेको तर बन्द नेताले नगरिदिएर पो नभए त औचित्य त आवश्यकै छैन। जब दिल्लीको प्रतिवेदनमा उनीहरूले अध्ययन गरेर भनिसकेपछि हामी सामान्य नागरिकले समेत त्यस्तो चाहिँदैन भन्ने चाहिँ अनुभूति गरेपछि त्यो किन राखिराख्ने भन्ने त्यहाँ 8-10 जना मान्छेहरू मात्र तहका 150 तलका हरूलाई चाहिँ जागिर दिनुपर्ने, अहिले इङ्गेज गरिराख्नुपर्ने, इङ्गेजमेन्टको लागि चाहिँ। सार्वजनिक खर्च पुनरावलोकन आयोगका अनुसार यी कार्यालय खारेज नै गर्नुपर्ने आवश्यकता छ। बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यालय, खाद्य पोषण तथा प्रविधि कार्यक्रम, राष्ट्रिय दुग्ध विकास बोर्ड, कपास विकास समिति, राष्ट्रिय चिया, कफी तथा अलैँची विकास बोर्ड, भूमिगत जलस्रोत विकास समिति, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, शान्ति कोष सचिवालय, सार्वजनिक संस्थान निर्देशन बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, सडक बोर्ड नेपाल, रेलवे कम्पनी, रेलवे बोर्ड, राष्ट्रिय युवा परिषद, यी बाहेक दर्जनौं कार्यालय खारेज गर्नुपर्ने देखिन्छ। त्यस्तै कतिपय सरकारी निकाय गाभेर सञ्चालन गर्नुपर्ने देखिन्छ। आयोगले कानुन किताब व्यवस्था समिति, सुरक्षण मुद्रण विकास समिति, जनक शिक्षा सामग्री केन्द्रको काम मुद्रण विभागसँग मिल्दोजुल्दो भएकोले गाभ्नुपर्ने सुझाव दिएको छ। त्यस्तै न्याय सेवा तालिम केन्द्र र न्यायिक प्रशिक्षण प्रतिष्ठान मिल्दोजुल्दो भएकाले गाभ्नुपर्ने देखिन्छ। नयाँ संविधान जारी भएपछि देश संहितामा प्रवेश गरे पनि केन्द्र सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई कतिपय कार्यालय हस्तान्तरण नै गरेको छैन। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति, केन्द्रीय बाल कल्याण समिति र जिल्ला बाल समिति यसका उदाहरण हुन्। नेपाली समाज र राजनीतिक नेतृत्व शक्तिको पूजक भएका कारण केन्द्रले जति शक्ति राख्यो त्यति फाइदा लिन सकिने भएकोले हस्तान्तरण गर्न तदारुकता नदेखाएको पूर्व प्रशासक श्रेष्ठको बुझाइ छ। नेपाली समाजको बनौट हेर्नुभयो भने, नेपाली समाजको मेन्टालिटी हेर्नुभयो भने यो शक्ति पूजक देश हो, समाज हो, शक्ति पूजक। शक्ति आफूमा राखिराख्ने अनि त्यो प्रयोग गर्ने। त्यसकारण यी माथि शक्ति जति आफूलाई आयो, मैले भने राष्ट्राध्यक्षले प्रधानमन्त्री नखोज पर्ने, प्रधानमन्त्री त्यो शक्ति जम्मै आफूमा केन्द्रीकृत गर्न खोज्ने, त्यो हिसाबमा नछोडिएको हो। राज्यले यसरी अनावश्यक रूपमा कार्यालय मात्र खडा गरेर कार्यकर्ता भर्ती केन्द्र बनाउँदा एकातिर राज्यले ठूलो आर्थिक भार बेहोर्नु परेको छ भने जनताले पनि सहज र सरल सेवा पाउन सकेका छैनन्। यसप्रति राज्य गम्भीर हुने कि? नेपालकै पुराना विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा लापरवाही र ढिलाइ गर्ने गरेको छ। विश्वविद्यालयको ढिलासुस्ती र लापरवाहीका कारणले यस विश्वविद्यालयसँग जोडिएका लाखौं विद्यार्थीहरूको भविष्यमा खेलबाड भइरहेको छ। त्रिवीले समयमा परीक्षा सञ्चालन र नतिजा प्रकाशन नगर्दा विद्यार्थीहरू अन्योलमा परेका छन्।
सामान्यतया त्रिभुवन विश्वविद्यालयले परीक्षा सकिएको 3 महिनाभित्र नतिजा सार्वजनिक गर्नुपर्ने हुन्छ। तर त्रिवेले भने परीक्षा लिएको 15 महिना बितिसक्दा पनि नतिजा प्रकाशन गर्ने गरेको छैन, न त समयमै परीक्षा सञ्चालन गर्न सकेको छ। त्रिवेले समयमा परीक्षा नगराउने र नतिजा सार्वजनिक नगर्ने प्रवृत्ति पटक पटक दोहोरिएको छ। तर विश्वविद्यालयको यस्तो लापरवाहीप्रति विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। को निम्ति हामीले ध्यान आकर्षण गराएको छौँ र बारम्बार रूपमा हामी हरेक महिना चाहिँ हरेक हप्ता चाहिँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय र त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनि सहज ढङ्ग गर्नको निम्ति त्रिभुवन विश्वविद्यालयको पदाधिकारीहरूलाई हामीले बारम्बार रूपमा ध्यान आकर्षण गरिरहेका छौँ। विश्वविद्यालयदेखि विभिन्न सरकारी निकायका कार्य सम्पादनमा हुने ढिलाइको अन्त्य गर्न पुल्चोक क्याम्पसमा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय इकाइ समिति र नेपाल विद्यार्थी सङ्घ पुल्चोक इकाइ समितिले ह्याकाथन कार्यक्रम सञ्चालन गर्ने भएको छ। सेवा सुविधालाई प्रविधिको विकास र प्रयोगबाट छिटो, छरितो र चुस्त बनाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्न लागेको नेविसङ्घको भनाइ छ। टियुको रिजल्ट यत्रो दिनसम्म आएन भन्ने छ, 1 वर्षसम्म आएन भन्ने छ। डे 1 र डे 2 मा चाहिँ त्यो आएको र डे 3 सम्म चाहिँ 15 दिनमा टियुको रिजल्ट निकाल्नलाई यस्तो मेकानिजम, एउटा प्रोटोटाइप मिनिमम भायबल प्रोडक्ट भन्छ। त्यो प्रोडक्ट मध्ये चाहिँ उत्कृष्ट गर्नेहरू चाहिँ पुरस्कृत हुनुहुन्छ। हामीसँग 4वटा क्याटेगोरी छ। विश्वविद्यालय र परीक्षा नियन्त्रण कार्यालयको कमजोरीको परिणाम विद्यार्थीले भोगिरहेका छन्। यसरी नतिजा प्रकाशनमै ढिलाइ हुँदा विद्यार्थीमा मानसिक असर पर्ने गरेको छ। विश्व प्रविधिमय बन्दै गएका बेला पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीले शैक्षिक प्रविधिको विकास मार्फत परीक्षा दिएको 15 दिनभित्र नतिजा सार्वजनिक गर्न प्राविधिक ज्ञान सिपको प्रयोगबाट सहज र छिटो नतिजा सार्वजनिक गर्नका लागि नयाँ प्रयोग गर्न लागेको बताइएको छ। बाँकेको जानकी गाउँपालिका 4 मा सञ्चालित कर्णाली डिस्टिलरी प्रालीबाट निस्कने फोहोरका कारण स्थानीय मारमा परेका छन्। उद्योगबाट निस्कने फोहोरको प्रभावकारी व्यवस्थापन हुन नसक्दा मानव जीवनमा समेत प्रतिकूल असर परेको छ। उद्योगबाट निस्कने प्रदूषित पानीका कारण किसानले लगाएको बाली नालीलाई पनि क्षति गरेको छ। बाँकेको जानकी गाउँपालिकामा सञ्चालित कर्णाली डिस्टिलरी प्रालीबाट निस्कने फोहोरका कारण त्यस क्षेत्रका स्थानीय समस्यामा परेका छन्। उद्योगबाट निस्कने फोहोरको दुर्गन्धका कारण स्वास्थ्यमाथि असर पुर्याएको स्थानीयको गुनासो छ। मदिरा उद्योगबाट निस्कने फोहोरलाई सिधै नालामा खसाउँदा वातावरण नै प्रदूषित बनेको छ। हालसम्म कर्णाली डिस्टिलरीबाट निस्कने प्रदूषित पदार्थ गाउँपालिकामा रहेको किरण नालामा सिधै खसाउने गरिएको छ। किरण नालामा बगेको फोहोर पानी पशुहरूले पिउने गरेका कारण पशुहरूमा रोग लाग्ने, बिरामी पर्नुका साथै खेतबारीमा लगाएको अन्नबालीमा समेत क्षति पुर्याउने गरेको छ। विशेष गरी कृषकले चाहिँ अब वर्षभरि उब्जनी गर्ने खेतीमा समेत यसले असर पारेको कुरो त यो जगजाहेर नै छ धेरै पहिलादेखि। यसको धेरै इस्यु पनि भइसकेको छ है। अब कहाँबाट के कनेक्सन छ यसको हामीले पनि आवाज उठाएको हो। म त अहिले तपाईँले यहाँ भेट भयो होइन, एउटा कामले हिँड्दै थिएँ, ठ्याक्क संयोगवश लिनुभयो। तर यसको चाहिँ यसलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ उसले। किन भन्दाखेरि उसले पैसा कमाइरहेछ भनेदेखि निजी स्वार्थको लागि अरूलाई चाहिँ नोक्सानी हुने काम गर्नु हुँदैन। मदिरा उद्योगबाट निस्किएको दुर्गन्धका कारण टाउको दुख्ने गरेको स्थानीयको गुनासो छ। उद्योगबाट निस्कने प्रदूषण नियन्त्रण वा व्यवस्थापनमा गाउँपालिकाले कुनै पहल नगरेको स्थानीयको गुनासो छ। हम लोग ये कहा जाता है कि जनता के लिए ऐसे समस्या रही कि कुछ के बारे में है जिसे सोचा जाए। अब जनता के लिए तकलीफ होता है, जिके ज़्यादा खेती पाती नहीं है, वत्ते में भी बहात है, तो जब पैदा न हुई तो मने का खाई, अपने बाल बच्चे कैसे पाले, मर जाते हैं। ये जानवर जो भैंसी लोग हैं पानी खा लेते हैं काला वाला, उनका भी नुकसान होता है, रोग लागत है, मर जाते हैं। तो सबके लिए तो बाधिता है। दूर के खेती है, गरीब हम लोगन का खावा जाए, कुछ मंजूरी धतूरी किन जाए तो खावा जाए। मादे हैरान हो जाए, जो खेती में फसल नहीं पैदा होता है तो हम लोगन का खावा जाए। डिस्ट्री से काला काला पानी फेंक देते हैं, सब दारे दारे नाला के खेती है, सब उकल जाता है, बेकार हो जाता है, सब फसल पूरा सब बेकार हो जाता है। उद्योगको फोहोरका बारेमा जनगुनासो बढेपछि गाउँपालिकाले अनुगमन र निरीक्षण गरेको थियो। अनुगमनका क्रममा उद्योगका म्यानेजरले उद्योगबाट निस्कने फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले समयमा उद्योगबाट निस्कने फोहोर व्यवस्थापन नगरे ऐन अनुसार कानुनी प्रक्रिया अगाडि बढाइने जनाएको छ। जनता का बहुत नुकसान करते, बहुत गंध आवत है, हमारे भी खोपड़ी पिराए लागे इसमें के गंध आवत है। ये हम कहा मैनेजर साहब के मने ई वाला के यहाँ तो रे हम व्यवस्थित करबे, कहीं के हम आश्वासन तो दी नहीं है। अगर करत हैं तो ठीक है, नहीं करत हैं तो हम लोग अब देखो व्यवस्थित करत हैं कि नहीं करते हैं, कानूनी प्रक्रिया में हम लोग आगे बढ़ावा जाए। डिस्टिलरी उद्योगबाट निस्कने प्रदूषित पानी र धुवाका कारण त्यस क्षेत्रका नागरिकले वर्षौंदेखि हैरानी भोग्दै आएका छन्। समयमा उद्योगले फोहोरको व्यवस्थापन नगरे कडा आन्दोलन गर्ने स्थानीयले चेतावनी समेत दिएका छन्। प्राइम एसडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको आयोजना र नेपाल विद्यार्थी सङ्घ पुल्चोक क्याम्पस इकाइ समितिको आयोजनामा अल नेपाल ह्याकाथन कार्यक्रमको आयोजना हुने भएको छ। यही फागुन 16, 17 र 18 गते पुल्चोक क्याम्पसमा हुने ह्याकाथन कार्यक्रममा पछिल्लो समय आम नागरिकले भोग्दै आएका समस्याहरूलाई कसरी उजागर गर्न सकिन्छ भन्नेबारे चर्चा तथा परिचर्चासँगै समाधानको प्रयास थालिने नेभी सङ्घले जनाएको छ। नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले ह्याकाथन कार्यक्रमको तयारीबारे जानकारी दिँदै अहिले त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरूको आकर्षण घटिरहेको बताए। उनले विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयको विकल्प खोजिरहेको उनको भनाइ छ। फागुन 16, 17, 18 हामीले चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा हामीले ह्याकाथन कार्यक्रम हामीले आयोजना गरेका छौँ र यो ह्याकाथन कार्यक्रम मार्फत जति पनि तपाईँको प्राविधिक समस्याहरू छन् त्यो प्राविधिक समस्याहरूलाई हाम्रो युवा विद्यार्थीहरू हाम्रो नेपाली युवा विद्यार्थीहरू हामी सक्षम छौँ। यो सफ्टवेयर बनाउन हामी सक्षम छौँ र हाम्रो जति पनि ट्राफिक व्यवस्थापन, फोहोर व्यवस्थापनदेखि लिएर त्रिभुवन विश्वविद्यालयको परिचय तपाईँको चाहिँ नतिजा प्रकाशन गर्ने कुरादेखि लिएर सेयरको तपाईँको सिस्टम बनाउने कुरादेखि लिएर यो सबै प्राविधिक विषयमा चाहिँ नेपालकै युवा विद्यार्थीहरू सक्षम छौँ भनेर हामीले नेपालको सबैभन्दा ठुलो ह्याकाथन प्रोग्राम हामीले आयोजना गर्दैछौँ। नेपाल विद्यार्थी सङ्घले शैक्षिक राजनीतिक विषय मात्र नभएर विज्ञान प्रविधिको विषयलाई पनि प्राथमिकतामा राख्दै आएको अध्यक्ष शेर्पाले बताए। प्राइम न्यूजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। यातायात व्यवसायीहरूले जीर्ण सडक, बैंकको चर्को ब्याज दर र राज्यको बढ्दो करका कारण यातायात व्यवसायीहरू व्यवसायबाट पलायन हुने अवस्था आएको बताएका छन्। त्रिसिद्धेश्वरी यातायात प्रणाली दाङको चौथो साधारण सभामा सहभागी यातायात व्यवसायीहरूले अहिले विभिन्न कारणले गर्दा व्यवसायीहरू मानसिक तनावमा रहेको गुनासो गरेका छन्। त्रिसिद्धेश्वरी यातायात प्रणाली दाङको चौथो साधारण सभा एवं दोस्रो अधिवेशनमा सहभागी व्यवसायीहरूले सरकारले यातायात व्यवसायीहरूलाई गरिखान नदिएको गुनासो गरेका छन्। व्यवसायीहरूले बैंकहरूको ब्याज दरका कारण निजी क्षेत्रहरू ध्वस्त हुने अवस्थामा पुगेको बताएका छन्। बैंकको चर्को ब्याज दरका कारण व्यवसायीहरूले आत्महत्या गर्ने अवस्था आएको भन्दै सरकार र राष्ट्र बैंकको ध्यानाकर्षण गरेका हुन्। त्यस्तै सवारी सञ्चालनको क्रममा अकस्मात हुने दुर्घटनालाई सरकारले जबरजस्ती चालकका कारण दुर्घटना भएको भन्दै चालकलाई हिरासतमा राख्ने गरेको आरोप लगाएका छन्। यातायात व्यवसायीहरू लगायत विभिन्न व्यवसायीहरूले आत्मदाह हुँदै आत्महत्यासम्म गर्ने दिन आइरहेको छ। यति बेला सरकार मौन अवस्थामा बसेको छ, राष्ट्र बैंक मौन अवस्थामा देखिन्छ, निजी क्षेत्रहरू ध्वस्त भइरहेका छन्। नेपाल सरकार बीमा कम्पनीहरू बीच र नेपाल सरकार र महासङ्घ बीच भएका समझदारीहरूको इतिहास सबै जिल्ला प्रशासन कार्यालयमा छ। सबै व्यवसायी संस्थाहरूमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल सरकार बीच भएका सम्झौताका कागजहरू छन्, तर ती सबै सम्झौताहरू नेपाल सरकारले उल्लङ्घन गरिसकेको अवस्था छ। व्यवसायीहरूले यातायात पेसालाई मर्यादित र व्यवस्थित बनाई राज्यसँग आफ्ना अधिकारहरू खोज्नुपर्ने बताएका छन्। उनीहरूले अहिले सरकारले व्यवसायीहरूलाई मानसिक रूपमा तनाव दिएको भन्दै लगाउँदै आएको सङ्गीत कर खारेजी गर्न समेत माग गरेका छन्। कार्यक्रममा नेपाल यातायात राष्ट्रिय महासङ्घका अध्यक्ष विजय स्वारले विगतका सरकारले यातायात व्यवसायीहरूमाथि सिन्डिकेटका नाममा स्वदेशमै लगानी गर्ने व्यवसायलाई अपमान गरेको आरोप लगाए। जुन हिसाबले हामीमाथि सिन्डिकेटको नाम गरेर हाम्रो यत्रो स्वदेशी पुँजी लगानी गर्ने यत्रो श्रमिक साथीहरूलाई अपमान हुने गरेर जुन चाहिँ नीतिगत रूपमा छलफल नगरिकन लिएर आयो, त्यो टोटली के भन्दाखेरि चाहिँ संविधानको खिलाफमा थियो। उहाँहरूले आफैले ल्याएको लोकतान्त्रिक गणतन्त्र यो संविधानको खिलाफमा थियो। यो परिस्थिति अनुसार राज्यले खोजेको, जनताले चाहेको र हामी व्यवसायी र यसमा लाग्ने श्रमिकहरूले पनि खोजेको परिस्थिति सिर्जना हुन सक्दैन। 3,17,000 सवारी साधन सार्वजनिक सवारी साधनहरू यो देशमा सार्वजनिक सडकमा गुडेका छन्। नेपालभरिका यातायात व्यवसायहरू जसले निजी लगानी गरेका छन्, निजी लगानी पनि सार्वजनिक सडकमा लगानी गरेका छन्। यो सार्वजनिक सडक यति
समस्याग्रस्त अवस्थामा छ। सडकका कारणले मात्रै होइन, हामी आफ्ना कारणले, राज्यका कारणले धेरै समस्याहरू चाहिँ हामी माझमा छन्। हामीले सरकारसँग आफ्ना कानुनमा भएका, कानुनले स्पष्ट व्यवस्था गरेका कुराहरूलाई पनि कार्यान्वयन गर्न नसक्नका कारणले अहिले हामीले आजभन्दा भोलि र भोलिभन्दा पर्सि दुःख पाइरहेका छौँ। कार्यक्रममा सहभागी यातायात व्यवसायहरूले देशको अर्थतन्त्रमा निजी क्षेत्रको ठूलो भूमिका रहेको भन्दै उनीहरूको लगानी सुरक्षित गर्न सरकारको दायित्व भएको बताए। अहिले देशभर 3,17,000 बढी सार्वजनिक सवारी साधनहरू सञ्चालनमा रहेका छन्। प्राइम एचडी का लागि दाङबाट सुमन केसीको रिपोर्ट। आर्थिक पत्रकारलाई क्षमता अभिवृद्धि गर्ने उद्देश्य सहित नेपाल आर्थिक पत्रकार संघ नाफिजले 2 दिने प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। पुँजी बजारको विषयमा रिपोर्टिङ गर्दै आएका 34 जना पत्रकारलाई नेप्से, सीडीएस एन्ड क्लियरिङ र स्टक ब्रोकर्स एसोसिएसनको सहकार्यमा नाफिजले प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको हो। शुक्रबारदेखि काभ्रेको पनौतीमा आयोजना गरिएको कार्यक्रम शनिबार सम्पन्न भयो। समापन समारोहलाई सम्बोधन गर्दै नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीईओ कृष्णबहादुर कार्कीले विश्व अर्थतन्त्रमा भएको मन्दीका कारण नेपाली शेयर बजार पनि प्रभावित भएको बताए। त्यस्तै सीडीएस एन्ड क्लियरिङ का सीईओ पूर्णप्रसाद आचार्यले पुँजी बजारका लागि केन्द्रीकृत ग्राहक पहिचान विवरण सेन्ट्रल केआईसी लागू गर्ने तयारी भइरहेको बताए। समापन समारोहमा नाफिजका अध्यक्ष मोदनाथ ढुङ्गानाले पुँजी बजार बारे रिपोर्टिङ गर्दै आएका पत्रकारलाई यो कार्यक्रम उपयोगी भएको बताए। अब स्पोर्ट्स न्यूज। आईसीसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगिता अन्तर्गत नेपालले लगातार दोस्रो जित हात पारेको छ। शनिबार भएको दोस्रो खेलमा नेपालले कुवेतलाई 234 रनको फराकिलो अन्तरले पराजित गरेको हो। युए स्थित मल्लिका क्रिकेट मैदानमा नेपालले दिएको 344 रनको लक्ष्य पछ्याएको कुवेतले 30.5 ओभरमा अल आउट हुँदै 100 रन मात्र बनायो। कुवेतका लागि क्रिस्टोफरले 26 रन बनाउँदा रशिद मोहम्मदले 19 रन बनाए। किशोरी भाइ हिन्सु 16 रनमा आउट हुँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि आकाश चन्दले 6 तथा हेमन्त थामी र दिपेन्द्र कडेलले समान 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 343 रन बनाएको थियो। नेपालका लागि ओपनर अर्जुन कुमार र कप्तान देव खनालले समान शतक प्रहार गरेका थिए। कप्तान खनालले 117 बलमा 9 चौका तथा 3 छक्काको सहयोगमा 125 रन बनाए। ओपनर अर्जुन कुमारले 112 बलमा 12 चौकाको सहयोगमा 108 रन बनाउँदै आउट भएका थिए। अर्जुन कुमार र कप्तान देव खनाल बीच तेस्रो विकेटका लागि 170 रनको साझेदारी भएको थियो। विशाल विक्रम केसीले 14 बलमा 23 रन बनाउँदा दीपक डुम्रे 16 बलमा 20 रनमा अभिजित रहे। दीपक बोहराले 9 बलमा 19 रन बनाए। नेपालका ओपनर दीपक बोहराले 13 तथा शुक्रबार सिङ्गापुर विरुद्धको खेलमा अर्धशतक प्रहार गरेका आकाश त्रिपाठी 3 रनमा आउट भए। कुवेतका हेनरी थोमसले र शहीद काजमीले समान 2-2 तथा जय महेश कुमार मेहता 1 विकेट लिए। प्रतियोगितामा दोस्रो खेल खेलिरहेको नेपाल लगातार दोस्रो जित निकाल्ने योजनामा छ। पहिलो खेलमा नेपालले शुक्रबार सिङ्गापुरलाई पराजित गरेको थियो। कुवेत भने पहिलो जितको खोजीमा रहेको छ। पहिलो खेलमा कुवेत हङकङसँग पराजित भएको थियो। लामो समयको अन्तरालमा विश्वकपमा छनौट हुने लक्ष्यसहित युएई पुगेको नेपाली टोली जितलाई निरन्तरता दिन चाहन्छ। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक युएई को सहभागिता रहेको छ। नेपालले अब सोमबार तेस्रो खेलमा हङकङ विरुद्ध खेल्नेछ। चौथो खेलमा 28 तारिकमा मलेसियाको सामना गर्नेछ। नेपालले 2 मार्च घरेलु टोलीसँग अन्तिम खेल खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले 2024मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ।
आयोजक टोली केपी ओली एफसी केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा स्थान बनाएको छ। ललितपुरको 7 दुबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार जावलाखेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै आयोजक अन्तिम 4मा पुगेको हो। निर्धारित 90 मिनेट 1-1 गोलको बराबरीमा रहेपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा केपी ओली एफसी का विक्रम लामा, आदित्य साक्य, अशोक खवास, लकेन लिम्बू र अनिल महर्जनले गोल गरे। जावलाखेलका सीमान्त थापा, समीर राज थोकर, फोडे फफाना र अब्दुल्लाजिज निशोन बोइबले गोल गरे। तर जावलाखेलका एनकोटो स्यानोओस मासो आवीको पेनाल्टी प्रहार आयोजक टोलीका गोलकिपर पूर्ण चेम्जोङले बचाए। पेनाल्टी अघि खेलको 42औं मिनेटमा राहुलले गोल गर्दै जावलाखेललाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 68औं मिनेटमा अजय मार्टिन्सले गोल गर्दै केपी ओली एफसीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। अब आयोजक टोलीले सेमिफाइनलमा मसिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले उपाधि सहित 10 लाख नगद तथा उपविजेताले 5 लाख नगद प्राप्त गर्ने आयोजकले जनाएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिमा 8 दलीय गठबन्धनको साझा उम्मेद्वार पौडेल, एमाले एक्लैले अघि सार्यो नेमाङ, आफूले जित्ने दुवैको दावी, ओली र प्रचण्ड बीचको विवाद छत्ताछुल्ल। आफ्ना उम्मेद्वारलाई जिताउन प्रमुख दलहरू कसरतमा। मतदानबारे रासोपा र राप्रपा अन्योलमा, ओलीले भोट माग्दै लेखे माधवलाई पत्र, सरकार नछोड्ने निर्णय। सरकारी निकायबीच समन्वय अभाव, एकै प्रकृतिका दर्जनौं कार्यालय, वर्षेनी राज्यको अरबौं अनुत्पादन खर्च, नतिजा निराशाजनक, लाखौं रकम कार्यकर्ता पाल्नै ठिक्क। चीनले युक्रेन संकटका बारेमा शान्ति वार्ताको आह्वान गरेसँगै बेलारुसका राष्ट्रपति चीन भ्रमणमा, बेलारुसले मस्कोलाई सहयोग गरेकोमा युक्रेनको चिन्ता। र अन्डर 19 एसिया छनौट क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, आजको खेलमा कुवेत 234 रनले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।